हेलो गाइस, हामी चाहिँ ठ्याक्क काम भ्याएर रुमतिर जाने क्रम जारी छ। अब हाम्रो नयाँ दाइ आउनुहुन्छ। नयाँ दाइ केही बोलिदिनुहोस् हाम्रो युट्युब च्यानल। के पानी आउला पानी पानी जापानमा पानी आउनु लाहा पानी पर्न ला यो चाहिँ हाम्रो होटल होइन, यस्तो बन्द नगरे पनि हुन्छ। यो हाम्रो होटल हो, मनोकामना रेस्टुरेन्ट, हामीले काम गर्ने ठाउँ। अनि हामी चाहिँ अहिले ट्याक्क यो होटलको बाहिरपट्टि यताहरू जाने हो। यहाँ सिग्नल खोलेको छ, त्यही भएर हामी जाँदैछौँ। लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् है हाम्रो युट्युब च्यानललाई। अरू थाहा छैन, दाइलाई यहाँ ठ्याक्क भिडियो बनाउनु पर्यो भनेर लिएको। हाम्रो दाइलाई खासै बोल्न आउँदैन भन्नुहुन्छ, त्यही पनि के बोल्ने नि दाइ। नयाँ आउने साथीहरूलाई के भन्नुहुन्छ? जापानमा नयाँ हुन्छ, तर कुकलाई कस्तो छ तपाईँ? कस्तो नआए हुन्छ, स्टुडेन्टमा आयो भने कुकमा नआयो अनि कुकमा आएपछि कस्तो हुन्छ दाइ भन्नुहोस् न। तपाईँले भोगेको कुरा ल आउनुहोस्, आउनुहोस् कि खुले। मैले भोगेको कुरा अब गदा पेलाइ छ, त्यही हो। गदा पेलाइ छ। अनि कोही साउ कस्तो हुन्छ हुन त होइन। तपाईँलाई म्याक्सिमम है फेरि। तपाईँको सुझाव चाहिँ के छ? तपाईँको सुझाव चाहिँ जुन नेपालमा आएका नयाँ, तपाईँ नयाँ आउनु हो नि, त्यही भएर म तपाईँलाई किन सोध्दैछु भने म त अब 1 वर्ष भइसक्यो। मैले चाहिँ भन्दाखेरि धेरैलाई अपोज पनि हुनसक्छ होइन। त्यही भएर तपाईँलाई चाहिँ म किन सोध्दैछु भने तपाईँ आउनुभयो 1 वर्ष 10 दिन भयो होइन। 10 दिन आज 15-16 दिन मतलब यहाँको चाहिँ 1 हप्ता हुनलाई होइन। अब चाहिँ भन्नुहोस्, तपाईँलाई चाहिँ गरिने व्यवहार, जुन अब स्टार्टिङमा आउने कुकलाई गरिने व्यवहार, अनि काम कस्तो, अनि सेलेरी कसरी दिन्छन्, त्यो सम्बन्धी नि जाओस् न। भोलि न व्यवहार त अब त्यो सौता छोराभन्दा बेसी हुन्छ। सौता छोराभन्दा बेसी काम कस्तो? काम त अब त्यही हो, गदाले के कस्तो काम गर्छ, भित्र भारी बोकेर त्यस्तै हो। गदा सौताको छोरालाई भन्दा नि गएको हो। अनि अहिले कति बज्यो भने त 3 बजेर कति मिनट गएको तपाईँ? कति 3 बजेर 5 मिनटमा तपाईँ रुममा आउनु भयो। अब कति बेला जानुहुन्छ फेरि? अहिले 5 बजे। अनि बिहान कति बेला आउनु थियो? बिहान 6 बजे। अनि तपाईँले चाहिँ अरू के भन्न चाहन्छ नयाँ साथीहरू आउँदै हुनुहुन्छ, कुकमा आउने साथीहरूलाई? नआयो जापानमा आउनु पर्दैन, साँच्चै दुःख भोग्नुपर्छ। दुःख सहन सक्ने भए आऊ, नसक्ने भए नआयो। यो कुरो एकदम राम्रो महत्त्वपूर्ण कुरो भयो। अनि हजुरको घर चाहिँ कहाँ, यो पनि बताइदिँदै, किनकि भोलि होइन साथीहरूले चाहिँ कहाँ हो त्यो। म्याग्दीबाट हो हजुर, तर बस्ने पोखरामा। हजुर, अहिले हाल जापानमा छु। नाम पनि बताइनु क्या? जापानमा आएको मलाई आएको नआएको त केही थाहा छैन, तर काम चाहिँ लास्टै गाह्रो हुन्छ। लास्टै काम चाहिँ लास्टै देखाएको छ नि, बरु धान खेतहरू छ। यो त पनि देखाएको छ त, यो गाउँ हो। यस्तै हामीले लास्टै गाउँमा छौँ होइन। पुरै साकुरा फुल्छ, चारैभरि साकुरा फुल्छ, हिउँ पर्छ, साकुरा फुल्छ यो डाँडाभरि। ट्याक्कै हेर्नुहोस्, यो हाम्रो गाउँ हो। अब म पनि त तपाईँदेखि म छुट्टिँदैछु नि त, थाहा छ कि नै दाइ? अब म तपाईँदेखि छुट्टिँदैछु, अब एक्लै हुनुहुन्छ तपाईँ। यहाँ त कोही छैन काम गर्ने, झन् गाह्रो हुने। बस्दैन, धेरै म बस्दैन, 1-1.5 महिना भाग्ने। त्यसपछि यहाँ पनि बस्दैन म त। यहाँको व्यवहार चाहिँ कस्तो लाग्यो त तपाईँलाई? व्यवहार अब सबैतिर त्यस्तै हो नि। त्यो पनि हो होइन, कोही ठाउँमा कस्तो तपाईँ आउँदै थियो अर्कै, यहाँ अर्कै हुन्छ नि त। हो, हुन्छ तर